स्वागत छ यहाँहरूलाई मेरो सफाई अभियान 2025 मा र आज चाहिँ म यो सोलुखुम्बुको एकदमै चर्चित ठाउँ गौरीटापमा यति बेला आइपुगेको छु बिहानै। हेर्नुस् यति सुन्दर छ दृश्य है, एकदमै सुन्दर छ। तर एकदम दुःख लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि जहाँ गए पनि फोहोर व्यवस्थापन चाहिँ छैन। हेर्नुस् त यहाँ है, यस्तो पनि हुन्छ त। सो आज पनि म फोहोर टिप्दै हिँड्दैछु अनि अघि पर पनि म एक उस टिपेर त्यहाँ थन्काएर आएँ अनि अहिले पनि म टिप्दै हिँड्दैछु। सो अस्ति यहाँ कार्यक्रम भएको थियो है, अनि मलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ मन नपरेको चिज चाहिँ के हो भन्दाखेरि अहिले यो फ्लेक्सहरू हामी बनाउँछौँ सुन्दरताको लागि, तर यही फ्लेक्सले चाहिँ वातावरणलाई असर पारिरहेको हुन्छ, प्रदूषण पारिरहेको हुन्छ। अब यो हेर्दाखेरि यसो सुन्दरता त देखिएला, तर योभन्दा यसरी यो वातावरणलाई दूषित गर्ने काम गर्नुभन्दा बरु यो ठाउँलाई सफा गरिदिएको भए योभन्दा यो स्वागत लेखेको भन्दा अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। सो यो अहिले चाहिँ मलाई फ्लेक्स बनाउनलाई पनि एकदमै नराम्रो लाग्छ है, यसले पनि वातावरणलाई चाहिँ असर गर्छ। र यो गौरीटापको दृश्य हो म तपाईँलाई देखाइरहेको छु। सो घाम लागेको कारणले एकदम सुन्दर छ। अनि हामी यहाँबाट माथि जाँदैछौँ। अब यहाँदेखि माथि चाहिँ ट्रेकिङ रुट छ अरे, अहिले पछि यो ट्रेकिङ रुट खोलेको छ भन्ने कुरा सुनेको छु। अब त्यता माथि चाहिँ जान भ्याइन्छ भ्याइँदैन थाहा छैन, तर एकदमै सुन्दर छ। हेर्नुहोस्, मलाई मन नपर्ने चिज भनेको चाहिँ यही हेर्नु न, यो फोहोर मलाई भनेर त राखेको रहेछ, तर अब यसलाई कसले व्यवस्थापन गर्ने त? यो सायद सम्बन्धित निकाय को हो यसको यो व्यवस्थापन गर्ने, यो चाहिँ एकदमै जरुरी छ। सो एकदमै सुन्दर छ, एकदमै सुन्दर। यति सुन्दर छ कि यसको कसरी बयान गर्ने। तपाईँले देख्नुभयो, तपाईँले ब्याकग्राउन्डमा हिमाल अनि सगरमाथा पर म देखाउन सक्छु कि सक्दिनँ, आई डोन्ट नो। यो चाहिँ होइन, यतापट्टि हो सगरमाथा, उत पर सगरमाथा सायद यस्तो छ। हुन्छ, म मेरो अनुरोध चाहिँ विशेष गरिकन मेरो अभियान अन्तर्गत चाहिँ प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ। कुनै ठाउँमा ल ठिक छ, यो व्यवस्थापन गर्ने ठाउँ छैन भने पनि आफूबाट निस्केको फोहोरलाई चाहिँ हामी बोकेर जहाँनिर चाहिँ व्यवस्थापन गर्ने स्थान छ त्यहाँनिर छोडौँ, अनि जता पाए त्यता नफालौँ। अनि प्लास्टिक जन्ने चिजलाई चाहिँ कसरी प्रयोग कम गर्न सकिन्छ यसको लागि पनि म अनुरोध गर्छु। हेर्नुहोस्, पर हिमालहरू तपाईँले देख्नुभयो, त्यो हिमालहरू सेताम्य भयो भने कति सुन्दर हुन्छ, तर हिमालहरू काला हुन थालेका छन्, किनभने तापक्रम बढेसँगै अहिले पछिल्लो समय हिम पहिरो जानेहरू, हिमताल फुट्नेहरू यति धेरै समस्या भइरहेछ होइन। त्यसले गर्दा कति ठुलो विनाश भइरहेछ। हाम्रो नेपालको सबैभन्दा ठुलो सम्पत्ति भनेको हिमालहरू हो। त्यो हिमालहरूमा हिउँ नभइसकेपछि कस्तो होला होइन, पर्यटकहरू कसरी आउने। यस कारणले गर्दाखेरि पनि यी कुराहरू जोगाउनको लागि पनि हामीले चाहिँ यो कुरा गर्न चाहिँ अति आवश्यक छ। यसको लागि म अनुरोध गर्छु। मलाई सुन्नुभएको लागि, हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई चाहिँ फलो गरिदिन नबिर्नु होला। धेरै धेरै धन्यवाद।